नातिनीको जन्मदिनमा बर्थडे केक लिएर जाँदै गरेका हजुरबुवा र नातिनीको मृत्यु भएको छ। दर्शक मित्रहरु, केर्खाबाट यो रिपोर्ट फेरि पनि हामी यहाँलाई अपडेट गराउँदैछौँ। झापाको कमल गाउँपालिका 4 केर्खामा आज साँझ रात्रि बसको ठोकरबाट स्थानीय 60 वर्षीय हजुरबुबा टेकबहादुर लिम्बू र उनकी 11 वर्षीय नातिनी कृपा लिम्बूको घटनास्थलमै मृत्यु भएसँगै अहिले यतिखेर केर्खा क्षेत्र भने तनावग्रस्त बन्दै गइरहेको छ। आक्रोशित स्थानीय र प्रहरीबीच अहिले पनि निरन्तर रूपमा चाहिँ झडप भइरहेको छ। दर्शकबिन, प्रहरीले निरन्तर असुल ग्यास प्रहार गरिरहेको छ भने स्थानीयले प्रहरी चौकी केर्खा र आसपास आगजानीको प्रयास गरिरहेका छन्। आज साँझ 5:30 बजे काँकरबिटाबाट काठमाडौँ जाने P10101/43131 नम्बरको यात्रु बाहेक बस्ती विद्युतीय साइकलमा सवार कमल 3 निवासी नातिनी हजुरबुवालाई ठोक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी अर्जुन प्रसाद सोडारीले जानकारी दिएका छन्। उनका अनुसार साँझ 5:30 बजेतिर काकरबिटाबाट काठमाडौँ जाँदै गरेको P10101/43131 नम्बरको यात्रुवाहक रात्रि बसले सडक पार गरिरहेको विद्युतीय साइकललाई ठोक्कर दिँदा साइकलमा सवार हजुरबुबा र नातिनीको घटनास्थलमै मृत्यु भएको हो। यात्रु बसको ठोक्करबाट दुईजनाको मृत्युपछि आक्रोशित स्थानीयले प्रहरी बिटमा आगजनी गरेका छन्। बसको ठोक्करले हजुरबुबा र नातिनीको घटनास्थलमै मृत्यु भएपछि आक्रोशित स्थानीयहरूले केर्खा बजारमा रहेको प्रहरी बिटमा समेत आगजनी गरेका छन्। करिब हजारौँको संख्यामा रहेका स्थानीयले रतुवामाई वृक्षारोपण आयोजना अगाडि रहेको प्रहरी बिटमा आगजनी गरेका हुन्। सडकमा टायर बालेर उनीहरूले पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध गरिरहेका छन्। यतिखेर दर्शकबिन, असुरक्षित महसुस गरिरहेका सुरक्षाकर्मीहरू केर्खा प्रहरी चौकीभित्र रहेका छन्। काकरबिटाबाट काठमाडौँतर्फ जाँदै गरेको रात्रि बसले कमल गाउँपालिकाको केर्खामा इलेक्ट्रोनिक साइकललाई ठक्कर दिँदा हजुरबुवा र नातिनीको घटनास्थलमै मृत्यु भएको थियो। ती नातिनीको आज जन्मदिन रहेको र जन्मदिन मनाउन नातिनीलाई लिएर हजुरबुवाले बर्थडे केक र मासु लिएर घरतर्फ जाँदै गरेको स्थानीयले बताएका छन्। बर्थडे केक र मासु लिएर हजुरबुबा र नातिनी इलेक्ट्रोनिक साइकलमा फर्किँदै गर्दा रात्रि बसले ठक्कर दिएको हो। बर्थडे केक र मासु सडकभरि छरपष्ट रहेको यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी इलेक्ट्रोनिक साइकल क्षतिग्रस्त भएको छ, घटनास्थल तनावग्रस्त रहेको छ। अहिले रातको करिब 10 बज्न लाग्दा समेत महेन्द्र राजमार्ग क्षेत्रमा यात्रुको विजेत भएको छ भने केही सवारीलाई प्रहरीले अनियन्त्र सडकबाट चाहिँ बाटो प्रयोग गरिरहेको पनि जानकारी हामीले यहाँहरूलाई सूचना सम्प्रेषण गरिरहेका छौँ। यतिखेर हामी केर्खामै छौँ, अपडेट यहाँहरूलाई अन्तिमसम्म गराउनेछौँ। यदि हामीसँग हाम्रो वृत्तामोड छापा.com यहाँहरू जोडिनु भएको छैन भने लाइक र फलो गरेर जोडिनु होला, हामीसँगै रहनुहोला, हामी यहाँहरूको साथमा रहनेछौँ। Thank you.
दर्शक नमस्कार, यतिखेर बिर्तामोड झापा .com/ म टिकाराम वास्तुला उपस्थित भएको छु। यतिखेर म झापाको किर्खामा आइपुगेको छु, यो घटनास्थलमा आइपुगेको छु। र दर्शकबिन, केही समय अगाडि यहाँहरूलाई हामीले समाचार पनि संरक्षण गरेका थियौँ। झापाको किर्खामा चाहिँ एउटा रात्रिकालीन बसले, काठमाडौँ जाँदै गरेको एउटा बसले चाहिँ यो सडकमा हिँडिरहेका, साइकलमा चाहिँ हिँडिरहेका दुईजना हजुरबुवा र नातिनीलाई चाहिँ ठोक्कर दिएर चाहिँ घटनास्थलमा मृत्यु भएको र भनेर समाचार पनि संप्रेषण गरेका थियौँ। यतिखेर यो सब कम्तीमा दुईजनाको मात्र होइन, यहाँनिर देख्न सक्छौँ, यहाँनिर दुईजनाको मृत्यु भएको छ, साइकल समेत साइकल चाहिँ तोडफोड भएको छ र देख्न सक्छौँ। पर यतिखेर एकदमै यो तनावग्रस्त अवस्थामा छ यतिखेर झापाको किर्खा, भने यो धरमपुरबाट एकदमै जाम भएको छ। भर्खरै हामी बिर्तामोडबाट, हाम्रो बिर्तामोड झापा मिडिया प्रालीको तर्फको टोली भनौँ, यो विजयको टिम चाहिँ किर्खा घटनास्थल आइरहँदाखेरि पनि विभिन्न जामहरूमा परेर बल्ल आइपुग्यौँ हामी घटनास्थलमा र प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यतिखेर चाहिँ यो म तपाईँहरूलाई सब त देखाउन सक्दिनँ, तर यो भिड चाहिँ देखाउनेछु र अगाडि जाँदैछु म इलाका प्रहरी कार्यालय किर्खातिर। एकदम तनावपूर्ण स्थिति सिर्जना भएको छ यतिखेर चाहिँ किर्खामा दर्शकबिन, र किर्खा चोकबाट यतिखेर प्रत्यक्ष रूपमा उपस्थित भएका छौँ। देख्न सक्छौँ यहाँनिर यसरी घेराउ गरिएको छ, यहाँनिर साइकल छ, सायदै अरू केही छ कि के छ हेर्छु म। यो चाहिँ साइकल है, र म इलाका प्रहरी कार्यालय किर्खाको गेट अगाडितिर जाँदैछु। एकदमै ठुलो सङ्ख्यामा चाहिँ त्यहाँनिर मानिसहरूले देखेर तनावपूर्ण स्थिति भएको, सिर्जना भएको भनेर जानकारी अघि नै हामीलाई प्राप्त भएको थियो। र यतिखेर यो सब भने चाहिँ यो सडक खण्डमै छ दर्शकबिन, यो अगाडि देख्न सक्छौँ यहाँनिर उठाइएको छैन आफन्त र यहाँका स्थानीयहरू आक्रोशित बनेका छन् यतिखेर। र किर्खामा चाहिँ विशेष गरी यतिखेर तनावपूर्ण स्थिति सिर्जना भएको छ, जाम भएको छ यतिखेर पूर्व पश्चिम मैले राजमार्ग पूर्ण रूपमा चाहिँ, र म अगाडि जाँदैछु। सायद पर आगो बलिरहेको देखिरहेका छौँ, तोडफोड पनि भएको गाडीमा भन्ने जानकारी प्राप्त भएको थियो। तर के छ, जस्ताको तस्तै जे देख्छौँ त्यही यहाँको प्रत्यक्ष रूपमा यो अपडेट गराउन खोजिरहेछौँ। एकदमै हल्लाहरू छ, नेटवर्कले साथ दिएसम्म चाहिँ पक्कै पनि यहाँलाई यो सूचना सम्प्रेषण गर्नेछ। र यहाँनिर विभिन्न मानिसहरूले चाहिँ पेट्रोलहरू लिएर पनि गइरहेको देखिरहेका छौँ। यतिखेर किर्खा तनावपूर्ण स्थल यहाँ हो हल्ला सुरु भएको छ, पक्कै पनि यतिखेर चाहिँ किर्खाबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। र यतिखेर यो किर्खाको प्रहरी कार्यालयमा ढुङ्गामुढा भइरहेको छ, सिसामा ढुङ्गा हानिरहेका छन् यहाँका आक्रोशित भएर मानिसहरूले चाहिँ।
एकदमै ठुलो तनावपूर्ण स्थिति सिर्जना भएको छ दर्शकबिन। अहिलेतिर रिपोर्टिङ गर्न पनि एकदमै गाह्रो हुन्छ कि जस्तो महसुस भइरहेको छ हामीलाई। यतिखेर यहाँनिर विभिन्न मानिसहरू भनौँ विशेष गरी तिर्खाका मानिसहरू चाहिँ आक्रोशित बनेका छन् यो घटनादेखि। योभन्दा अगाडि पनि दुर्घटना यसरी नै भएको थियो झापाको चाहिँ झापाको यो दमकसित नजिकै र यतिखेर यहाँनिर यो केमा हो आगो बलिरहेको यो अवस्था छ र यो प्रहरी कारले अगाडि चाहिँ यतिखेर एकदमै स्थानीयहरू आक्रोशित बनेर चाहिँ ढुङ्गामुढा गरिरहेको अवस्था छ र पूर्ण रूपमा चाहिँ यतिखेर महेन्द्र राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्ग ठप्प भएको छ। यो भिडले तनावपूर्ण स्थिति सिर्जना गरेको छ दर्शकबिन। ओहो यतिखेर केका प्रहरी कार्यालय अगाडि एकदमै तनावग्रस्त अवस्थामा यो देख्न सक्छौँ। यहाँनिर तोडफोड भइरहेको छ, ढुङ्गामुढा गरिरहेका छन् स्थानीयहरू, आक्रोशित बनेका छन्। अब विशेष गरी आफन्तहरू चाहिँ सब यतिखेर सडकमै छ, उठाइएको छैन अझै पनि। र यतापट्टि बम यतिखेर चाहिँ सायदै हुनुपर्छ, मेरै छातीमा आएर लागेको थियो। आत्ता हात पलो के हो, आई डोन्ट नो, तर यत्रो फोहरामा आएको जस्तो हेट मलाई पनि लागेको नि हो, मलाई पो लागेको त हातमा आएर सिधै खोइ आएको जस्तो थियो। के हो, के हो त रह त हो, बिरताम्बर झापाबाट लाइभमा छु कि अहिले रिपोर्टिङ गर्दै थिएँ। खिच भन्दा पनि यहाँबाट त भाग्नुपर्ने स्थिति सिर्जना भयो त तेरि। अब त यताबाट त होइन, लाइभमै छु म त अहिले, यो अपडेटमा थिएँ। कस्तो साह्रो लाग्यो हेर, अम्ले त देऊ यो मलाई अलिकति देखाइदिनुहुन्छ। दर्शक पनि यतिखेर हामी केखामा छौँ र यो अपडेट गराइरहेका छौँ भुट्टामुट छापाटा बाटो। भर्खर
केही समय अगाडि यहाँनिर अहिले पनि तनावपूर्ण स्थिति यहाँको स्थिति चाहिँ एकदमै तनावपूर्ण सिर्जना भएको छ। यतिखेर यो तिर्खा प्रहरी कार्यालय अगाडि चाहिँ यहाँका आफन्तहरू विशेष गरी स्थानीयहरू चाहिँ आक्रोशित बनेर चाहिँ घटनादेखि चाहिँ प्रहरी कार्यालयमा पनि तोडफोड भइरहेको छ, ढुङ्गामुढा भइरहेको छ र असुल ग्यास पनि भर्खर प्रहरीले यहाँनिर हालेको थियो जुन चाहिँ मलाई नै आएर लागेको थियो। म रिपोर्टिङ गरिरहेकै छु बिरतामोड झापा .com-बाट। यही क्रममा चाहिँ भर्खरै लागेको छ दर्शक पनि, तर पनि सम्भवतः यहाँको अपडेट गराउने जहरको गरिराखेको छु। मेरो हेलमेट दिँदैन हात पोलो हो मेरो त होइन, म त अब यहाँ त उता त म जान्न होइन, किनभने अब यो होइन अब आयो ऊ त्यो बाटोमा थियो, ओह्रा थिएँ नि त म त न डराएर हुन्छ, हामीपछि त यो हुलमुलमा देखिँदैन नि त पुलिसले पनि होइन, म कोसिस गर्छु कि, तर पनि एकदमै दर्शकबिन मैले भन्दै थिएँ नि एकदमै गाह्रो छ यतिखेर यो ठाउँमा रिपोर्टिङ गर्न, तर पनि गरिरहेको छु। असुल ग्यास फाल्दाखेरि जुन चाहिँ महमै आएर लागेको थियो, तर म त्यहाँबाट हतार हतार भागेँ किनभने म त बाटोबाट रिपोर्टिङ गरिरहेको थिएँ, त्यो घटनालाई चाहिँ देखाइरहेको थिएँ। आत्ता मेरो त हात पोलेर मऱ्यो र यतिखेर बिरतामोड झापा .com-बाट तपाईँहरूलाई यो त्यो असुल ग्यास नै होला सायद, असुल ग्यासको कारणले नाक पनि बन्द भयो, ठ्याक्कै बोल्न त्यति मजाले सकिरहेको छुइनँ र फेरि केही समय पछाडि भन्दा पनि म लाइभमै रहनेछु केही समय पके पनि। आत्ता हात एकदमै तनावपूर्ण यतिखेर सिर्जना यति यहाँनिर यस्तो तनावग्रस्त भएको छ दर्शकबिन, विभिन्न ठाउँमा चाहिँ यतिखेर ढुङ्गामुढा भइरहेको छ, विशेष गरी इलाका प्रहरी कार्यालय केर्खामा चाहिँ यतिखेर स्थानीयहरू आक्रोशित बनिरहेका छन्। बुवाले देख्नुभयो यो घटना कहाँनिर भएको ठ्याक्कै हो, एकदमै दर्शकबिन यतिखेर फेरि हो होला सहित यो भिड सिर्जना भएको छ, एकदम गाह्रो छ यतिखेर यहाँनिर यहाँनिर तनावपूर्ण स्थिति सिर्जना भएको छ दर्शकबिन। म पल्लो साइडमा जान्छु किनभने अझै पनि यहाँनिर फेरि पनि ढुङ्गामुढा भइरहेको छ दर्शकबिन, म परबाटै देखाइरहेको छु, अघि पनि सडकको छेउबाट वरैबाट देखाइरहेको थिएँ, यहाँलाई अपडेट गराइरहेको थिएँ प्रत्यक्ष रूपमा चाहिँ, तर मैले असुल ग्यास ममै आएर लाग्यो, त्यो कसलाई प्रहार गरेको थियो प्रहरीले मलाई थाहा छैन, तर त्यो मेरो हातमा र मेरो शरीरमा आएर लागेको थियो, अलिअलि अहिले पोलिरहेको छ र त्यसको कारणले अलिकति नाक पनि बन्द भइरहेको छ, म त्यहाँबाट तुरन्त भागेर आएँ। तिर्खा तनावपूर्ण स्थितिमा यतिखेर गुज्रिरहेको छ, पूर्ण विशेष गरी चाहिँ यो पूर्वपश्चिम महेन्द्र राजमार्ग पनि यतिखेर चाहिँ पूर्ण रूपमा ठप्प भएको छ, सवारी साधनहरू आवाजमा ठप्प गरिएको छ किनभने स्थानीयहरू आक्रोशित बनेका छन् यहाँका दुर्घटनाले गर्दा चाहिँ, विशेष गरी झापामा अत्याधिक रूपमा दुर्घटना बढिरहेको छ, विशेष गरी चाहिँ केही समय केही दिन अगाडि मात्र पनि यसरी नै एउटा गाडीमा आगजनी समेत भएको थियो। र फेरि पनि यहाँनिर केही हुन आँटेको हो कि जस्तो देखिरहेछौँ, अब के हो थाहा छैन, यहाँ के गर्न आँटिरहेका छन् स्थानीयहरू बाटोमा, एकदमै फेरि यहाँनिर अर्को रूप लिन्छ कि जस्तो यो घटनाले भइरहेको छ, एकदमै ढुङ्गा प्रहार भइरहेको छ, तिर्खाबाट यतिखेर हामी बिरतामोड झापा .com-बाट यहाँमा जोडिएका छौँ र एकदमै
दुखद घटना पनि छ त्यहीमाथि यो तनावग्रस्त स्थान स्थिति चाहिँ सिर्जना भएको छ अलिकति असल ग्यास को कारणले म आफू पनि बोल्न सकिरहेको छैन यतिखेर चाहिँ र म फेरि पनि केही समय पछाडी लाइभमा आउनेछु यहाँको अपडेट लिएर अहिलेलाई मेरो अलिकति हात दुखेको कारणले जुन ग्यासले मलाई आएर लागेको थियो त्यस कारणले गर्दाखेरि म लाइभबाट अहिले बिदा हुन्छु फेरि पनि जोडिनेछु।